हेलो एभ्रिवान, मेरी क्रिसमस। आज चाहिँ म घर जाँदैछु दार्जिलिङ। अनि दार्जिलिङ पुगेर चाहिँ म एकछिन बजार गएँ। बजारमा चाहिँ यहाँ मैले बेतगाडा देखेँ। बेतगाडा चाहिँ एकदमै राम्रो हेल्थको लागि, हाई बिपी र सुगरका लागि। अनि यहाँ स्पट मेथी पनि रहेछ, त्यो पनि मैले किनेँ। अनि यो चाहिँ एकदमै राम्रो हो बेतगाडा। यहाँ चाहिँ गोर्खा हाट पनि लागिरहेको रहेछ। आज बिहिबार गोर्खा हाटमा चाहिँ तपाईँले तरुल देख्नु सक्नुहुन्छ। यहाँ तरुल बेचिरहेछ। यहाँ गोलगप्पा, पुच्का, आलुहरू, फ्रेस सब्जीहरू अनि नाना थरीका सब्जी खानेकुराहरू बेचिरहेछ। यहाँ सुन्तला, फ्रेस सुन्तला पनि बेचिरहेछ। अनि म फेरि अगाडि गएँ अनि यहाँ थुप्रै के बेच्दैछ। अब कतिवटा मलाई पनि थाहा छैन नामहरू। यहाँ अब हेर्नु के हुँदैछ, यहाँ चाहिँ तपाईँको मोमोहरू बेच्दै रहेछ। अनि यहाँ चाहिँ यहाँ पनि खानेकुरा, यहाँ चाहिँ रोटी पकाउँदै तातो पकाउँदै पनि छ, खाँदै पनि छ, बेच्दै पनि छ। अनि यहाँ चाहिँ रहेछ ढेँडो तातो ढेँडो, कोदोको ढेँडो रहेछ। अनि फेरि उकालो लागि म यहाँ चाहिँ फेरि मासुहरू, पकाएको मासुहरू बेच्दैछ। भिडभाड, पुरा भिडभाड छ। यहाँ चाहिँ गोर्खे अचार। अनि म फेरि उकालो लागेँ। अनि यहाँ चाहिँ आइसक्रिम जस्तै पनि छ, गोर्खे आइसक्रिम। यहाँ चाहिँ यहाँ फम्बी बेच्दै रहेछ। फम्बी यो ठुलो खाएको चाहिँ छुइनँ, कहिले पनि टेस्ट गरेको छुइनँ। यहाँ भाँडा पनि भाँडा हातले बनेको भाँडा पनि बेच्दैछ। अनि उकालो लागि फेरि थुप्रै खानेकुरा यहाँ बेच्नुहुन्छ, डोनट। अनि म जाँदैछु। यो चाहिँ के अरे खसीको फोक्सो। अनि यहाँ सुँगुरको मासु पनि बेच्दैछ, पहाडी सुँगुरको मासु। यहाँ सुकुटी पनि बेच्दै रहेछ मजाले। यहाँ सुकुटी म चाहिँ खाँदिनँ मासु त, बेच्दैछ। यहाँ सुकुटी केसको सुकुटी हो यो चाहिँ, थाहा भएन। अनि यहाँ चाहिँ के छ, यहाँ चाहिँ अब यहाँ चाहिँ छ केएफसी स्टाइलमा चिकन फ्राई। अनि यहाँ कोदोको मोमो पनि रहेछ। अब म टेस्ट गर्नु पर्यो कोदोको मोमो चाहिँ कस्तो रहेछ भनेर। एक प्लेट मैले मागेँ, अब टेस्ट गर्दैछु कस्तो रहेछ। तातो रहेछ, मिठो, यम्मी, दामी रहेछ मोमो चाहिँ। तपाईँहरू पनि आएर टेस्ट गर्नु होला। यहाँ मोमो चाहिँ कोदोको मोमो, हेल्दी मोमो।